गर्ने अधिकार प्रत्येक इन्डिभिजुअलको अधिकार पोलिटिक्स गर्दै रहेछौ। आज तिमी त पोलिटिकल एमपीलाई कुन चाहिँ संविधानमा चाहिँ लेखेको छ कि लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ संविधानमा लेखेको छ भन्नु? संविधानको कुन चाहिँ धारामा लेखेको छ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भने कुन चाहिँ धारामा लेखेको छ बताउनुहोस्। त्यहाँबाट हामी पनि हेर्छौँ गर्नु पाउने कि नपाउने। तैँले पोलिटिक्समा निकै हात लाउँदै रहेछस् भने जुन चाहिँ धम्की गरेछ त्यो धम्की नदेखाउँदा हुन्छ? पोलिटिक्स गर्ने अधिकार तिमी भन्दा अधिकार हो। त्यो कारणले गर्दाखेरि जुन पाकाको हेपाइ भएको छ, जुन पाकाको ह्युमिलेट भएको छ, जुन पाकाको इन्सल्ट भएको छ, जुन पाकाको थ्रेटन भएको छ, धम्की भएको छ, त्यो लेप्चा जातिले अब विशेष गरी मैले अघि जुन चाहिँ कतिवटा कुरा त मैले स्पिचमै भनिहालेँ, आजको धरना चाहिँ विशेष गरी कालिम्पोङ डिएमले जुन प्रकारको एउटा कम्युनिटीमाथि जुन चाहिँ इन्सल्ट गर्ने काम भयो, ह्युमिलेट गर्ने काम भयो, सँगसँगै जुन चाहिँ हाम्रो जुन चाहिँ माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड जुन चाहिँ हामीले सङ्घर्ष गरेर ल्याएको, आज तपाईँहरूलाई पनि याद छ कति दिन हामी भोक हडताल बसेको, जेल बसेको, तर आज उसले आफ्नो जेबबाट दिएको जस्तो एउटा एडमिनिस्ट्रेटरहरूलाई अफिसमा भित्र ल्याउँदै गराउँदै यो प्रकारको जुन चाहिँ हेमिलेट गर्ने काम हुँदैछ, जुन चाहिँ धम्काउने काम हुँदैछ, जुन चाहिँ थ्रेटन गर्ने काम हुँदैछ, यसको हामी गौर विरोध गर्छौँ। र एज अ डिएमलाई हामी यो पनि भन्न चाहन्छौँ कि तपाईँले हामीलाई चाहिँ तपाईँले हामीलाई ह्युमिलेट गर्नुभन्दा यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँको इतिहासै राम्रो परेर चाहिँ आउनु पऱ्यो जुनै डिएम पनि आउँछ। र जो यो पाराले गर्दाखेरि जुन चाहिँ हामीलाई ह्युमिलेट भयो त्यो एज अ होल लेप्चा जाति सँगसँगै यहाँ पाहाडको भेकको लागि ह्युमिलेट भएको छ, यसले ह्युमिलेट भएको छ। र यो कारणले गर्दाखेरि आज कसै स्टाफलाई बोलाएर एडमिनिस्ट्रेटरलाई बोलाएर जुन चाहिँ कोठामा लगाएर धन पाउने काम, तेरो सेलरी काट दिने काम, त किन पोलिटिक्स गर्दैछ? र डिएमलाई यो मार्फत पनि भन्न चाहन्छु, तिमीले हामीलाई नसिकाउँदा पनि हुन्छ पोलिटिक्स गर्नु नगर्नु चाहिँ तिमीले हामीलाई नसिकाउँदा पनि हुन्छ। र पोलिटिक्स गर्ने अधिकार संविधानले दिएको अधिकार हो, र कुन चाहिँ संविधानको पन्नामा कुन चाहिँ संविधानको को पन्नामा चाहिँ लेप्चा जातिले पोलिटिक्स गर्नु पाउँदैन भनेर लेखेर दिएको छ त्यो पन्ना लिएर हामीलाई देऊ, त्यहाँमाथि हामी पनि विचार गर्छौँ। र आज भारत एज अ डेमोक्रेटिक कन्ट्री, डेमोक्रेटिक भनेको म चाहिँ प्रजातन्त्र गणतन्त्रको देशमा एज अ डिएम एज अ ऊ त पब्लिक सर्भेन्ट हो, आज हाम्रो पनि हुन्छ एज अ पब्लिक सर्भेन्टलाई हामीहरू पाहाडको जुन चाहिँ हाम्रो एउटा संस्कृति छ हामी पाहाडमा बस्ने उहाँहरूलाई खादामाला गरेर यो कतिवटा गर्छौँ वेलकम, तर उहाँले चाहिँ के सम्झिँदो रहेछ? म चाहिँ यहाँ एउटा कुनै उयो होइन, ऊ एउटा जस्ट यहाँको पब्लिकलाई हेर्ने एउटा सर्भेन्ट हो, एज अ सर्भेन्ट हि हेज टु वर्क एज अ सर्भेन्ट, नट एज अ राजा अर बोस जस्तो चाहिँ उसले हामीलाई हकदक चाहिँ पठाउनु चाहिँ भएन। तपाईँहरूको माग चाहिँ यो तपाईँहरूको विशेष गरी यो धरना जुन चाहिँ चलिरहेको छ यो कहिलेसम्म रहन्छ तपाईँहरू? अब अहिले मैले भनिहालेँ, अब यो धरना भनिहालेँ, हामी डिएमले बोलाइ जान्दैन, कसले पनि बोलाएर जान्दैन, जबसम्म अब यो स्टेट गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ यसमा, सिएमकोबाट एस्युरेन्स अब हायर लेभलबाट इन्टरभेन भए मात्रै यसको धरना उठ्छ, नभए आज एउटा एस्युरेन्स दिएर धरना उठाउँछ भोलिको दिनमा यही प्रकारको तपाईँ हामीलाई नै टर्चर हुन्छ।
आज पायालाई नै टर्चर भइबसेछ। यो ब्रस हुनु मात्रै बाँकी थियो। आज हामी यस सुधो जातिलाई यो प्रकारले अवहेलना गर्दा हामीले यसलाई चाहिँ सिरियसली लियो। अब अघि मैले नै भने अब सिरियसली लिएको छौँ। यसको डिएमले नै बोलायो भने हामी जान्दैनौँ। हामीलाई इन्टरभेन सिएमबाट हुनुपर्छ। हाम्रो एमएलडीमा जुन चाहिँ हस्तक्षेप हुँदैछ त्यो हस्तक्षेप बन्द गर्नुपर्छ। र अघि नै भनिहालेँ, कोही कुनै डिएमले माया गरेर लो लाप्चेहरू यहाँको जनजाति हो सुधो भनेर एमएलडिपी दिएको होइन। एमएलडिपी हामीले सङ्घर्ष गरेर कतिजना उता जाँदा शहीद पनि भएको छ, जेल पस्यो, प्रेसिडेन्सी जेल पस्यो, कलकत्ताको ठुल्ठुलो जेलहरू पस्यो, थाना पसेर घेराउ गरेर एसेम्ब्ली चलाउ आन्दोलन तपाईँहरूलाई सबैलाई यहाँ छ। यो सबै सङ्घर्ष गरेर पाएको हाम्रो सङ्घर्षको अधिकारको यो फल हो। र यसलाई अन्यथा लिएर यसलाई म थिचोमिचो गरिहाल्छु, यो लाप्चेहरूलाई सुधो छ यस्तो भन्ने जुन चाहिँ मेन्टालिटी छ, जुन चाहिँ एटिच्युड, त्यो एटिच्युड मस्ट बी स्टप, अथवा त्यो एटिच्युडलाई उसले निकाल्नुपर्छ। नभए यो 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 इस्यु ठुलो भएर जान्छ। यो घटना दाजु कहिले हस्तक्षेप त्यही त भने नि, जुन चाहिँ अब उसले जुन चाहिँ आएर जुन चाहिँ एडमिनिस्ट्रेटरलाई आएर रुममा आएर त्यो पोलिटिक्स गर्दैछस्, तैँले कुनै केही गर्दैछस्, के तेरो सेलरी काटिदिन्छु, दिस अल आर द इन्टरफेयर नै हो नि होइन एमएलडिपीको। उसले भन्नुसक्छ, उसले भन्नुसक्थ्यो, हायर अथोरिटी छ, अनरेबल चेयरमेन छ, अनरेबल चेयरमेन छ, अनरेबल भाइस चेयरमेन छ, उसले त्यहाँ प्रोसिड गर्नु पर्थ्यो, उसले त्यहाँ उस गर्नु पर्थ्यो। यसो स्टाफलाई लगेर म धम्की दियो भने चाहिँ चलिहाल्छ भन्ने उसको जुन चाहिँ रङ उसको उसको रङ क्यालकुलेसन हो त्यो चाहिँ, त्यो चाहिँ हुँदैन। हाम्रो छ नि ऊभन्दा ठुलो माथि पोस्टमा त चेयरमेन हो, चेयरमेन त चेयरमेनलाई त बङ्गालले त्यो उसमा पास गरेको हो, क्याबिनेटमा पास गरेर उसलाई अनर चेयरमेनको पोस्ट दिएको, भाइस चेयरमेनको पोस्ट दिएको, अब एक्जिक्युटिभको पोस्ट दिएछ। एज अ पब्लिक ऊ हो भने ऊ चाहिँ पब्लिक म्यान्डेट पाएर गएको मान्छे, चेयरमेन भाइस चेयरमेन हो चाहिँ, ऊ चाहिँ पब्लिक सर्भेन्ट हो एज अ डिएम चाहिँ। र जहिले पनि डेमोक्रेसीमा पब्लिकको भोइस हुन्छ र चेयरमेन भाइस चेयरमेन इज पब्लिकको फेस हो र पब्लिकको एउटा म्यान्डेट हो। र म्यान्डेट हुँदा हुँदै एउटा स्टाफलाई अथवा एडमिनिस्ट्रेटरलाई गएर जुन चाहिँ धम्काउने कुरो गर्यो, इन्सल्ट पनि गरे, आज यो इन्सल्ट एडमिनिस्ट्रेटरको मात्रै होइन एज अ लेप्चा संसारको लागि, जे लेप्चा जातिको लागि एउटा इन्सल्ट भएको छ। र यसमा चाहिँ हामीहरू अब उसो आउने दिनहरूमा चाहिँ त्यो प्रकारको इन्सल्ट यो इन्टरभेन्सन चाहिँ नगरिदियो। जो पनि आउँछ डिएम, जो पनि आउँछ उसले, अथवा अब उसो एमएलडिबीलाई इन्डिपेन्डेन्ट चल्नु दिनुपर्छ भन्ने जुन चाहिँ छ। अब यो चाहिँ हाम्रो धरना सुरु भएको छ, आजदेखि धरना सुरु भएको छ। यो धरना जबसम्म एउटा स्टेट गभर्मेन्टबाट पोजिटिभ रिजल्ट आउँदैन, यो त जाइ यो त जाने। यो धरना चाहिँ यो धरनाको कारण चाहिँ दाजु कहिलेदेखि सुरु भएको थियो र को माथि चाहिँ भएको थियो? हेर्नु नै हो भने एज ए म एज ए एडमिनिस्ट्रेटर म एमएलडिबी काम गर्दैछु र मलाई एक बजी सायद बाह्र बजी फोन आयो। बाह्र बजी फोन आएर मैले भने अब डिएमले कुन प्रकारले बोलाउँदैछ, हुन्छ वेलकम, म मेरो अलिकति मेरो एउटा मेडिकल इस्युले गर्दा म आउँछु भनेर म गएँ। तर उहाँले चाहिँ यस्तो खालको ट्रिट गर्नुभयो, म त एज अ राम्रो उसमा गएको, उहाँले मैले विस गर्दा विस पनि थापेन, जसमा कि मेरोसँग पर्सनल दुश्मन जस्तो। र मैले त्यो चेयरको मैले जुन चाहिँ रेस्पेक्ट दिएँ उसको पनि काम हो, तर उसले जुन चाहिँ मलाई गएर धम्काउने काम गऱ्यो, तर सेलरी काटिदिन्छु भन्ने, तर अहिले म यो उसलाई भन्छु यो मिडियाबाट कुन चाहिँ बेसिसमा तिमीले मेरो सेलरी काट्छ त्यो भन्नु पऱ्यो। म त तिम्रो यहाँ डिएम अफिस र एसडी अफिसको स्टाफ होइन, र कुन चाहिँ बेसिसमा तिमीले मेरो काट्छ। र अब यो सेलरी अब यो सर्दिँदा हुन्छ यो इस्यु न इज अब यो अर्को इस्यु भइसकेको छ। अब यसले चाहिँ इन्टरभेन जबसम्म हुँदैन अब यो इस्युले अझै तोड पक्रेर जान्छ। आज त यो त कम्ती अब त अझै आउँदै जान्छ, अब यो त आज त हामीहरू कम्ती कति 2-3 हजार मात्रै अझै आउँदै जान्छ, यो बेसी हुँदै जान्छ। किनभने मलाई जुन चाहिँ एउटा इन्डिभिजुअललाई एट्याक गरेको छ, यो इन्डिभिजुअल एट्याक होइन, यो सबै लेप्चा जातिकोलाई इन्सल्ट भएको कुरो हो, लेप्चा जातिलाई ह्युमिलेट भएको कुरो हो, लेप्चा जातिलाई थ्रेटन भएको कुरो हो। मैले अघि नै भने नि उसले यहाँको इतिहास पढेर आउनुपर्छ, यसै आइपिएस आइएस भएर यहाँ आएर जोसुकैलाई धम्काउने उसलाई त्यो पावरै दिएको छैन। इज नो राइट टु कसैलाई धम्काउने पावर होइन नि उसको, उस त पब्लिक सर्भेन्ट हो, इज अ पब्लिक सर्भेन्ट, जस्ट सिम्पल पब्लिक सर्भेन्ट, इज नो राइट कसैलाई धम्काउने कसैलाई बुझाउने। उसले त पब्लिकको म्याटरलाई सल्भ गर्नुपर्ने कुरो होइन, हो कि होइन भन्नुहोस्? पब्लिकको म्याटरलाई सल्भ गर्ने कुरोमा चाहिँ उसले चेम्बरमा लगाएर धम्काउनु चाहिँ दिस इज बिग ह्युमिलेट एन्ड बिग थ्रेटन। त्यो कारणले गर्दा अब यो चाहिँ ठुलो इस्यु भएर गएको छ। अब यसलाई चाहिँ हामी जबसम्म एउटा पोजिटिभ रिजल्ट आउँदैन दिस धरना विल गो अन। थ्याङ्क यू। यो त हाम्रो आँगन घरै हो,
सुत्दै उठ्दै जान्छ हामी। त्यो कारणले गर्दाखेरि जुन प्रकारको हस्तक्षेप छ, जुन प्रकारको डिएमको एटिट्युड छ, जुन प्रकारको उसको आफ्नै आफ्नै पिपललाई एज अ सर्भेन्ट उसले जुन प्रकारले हामीमाथि सर्व गर्नुपर्ने जुन चाहिँ डोमिनेट गरेको छ, त्यो आज लेप्चा जातिले मात्रै भोगेको छैन, यो कालिम्पोङ डिस्ट्रिक्टको प्रत्येक जनताले भोगेको छ। यति मात्रै हो आवाज मात्रै उठाउनु सकेको छैन, यति मात्रै हो आवाज मात्रै उठाउनु सकेको छैन। र हामी शुद्ध जाति हेपाई पनि खान्छौँ, तर हेपाईको पनि सीमा हुन्छ, यो हेपाईले सीमा नाग्यो। त्यही कारणले गर्दाखेरि आउने दिनमा जुनै पनि डिएम अथवा जुनै पनि ब्युरोक्रेट छोरा आउँछ, सबसे पहिला यो कालिम्पोङ दार्जिलिङको इतिहास बुझेर आएको हुनुपर्छ, यहाँको भूगोल बुझेको हुनुपर्छ। त्यसै आएर चेयरमा बसेर मात्रै हुँदैन, यहाँको इतिहास बुझ पहिला। इतिहास कन्स्टिट्युसनले जुन चाहिँ एज अ हामीलाई जुन चाहिँ 1950 जुन चाहिँ हामीलाई डिक्लेयर गरेको छ त्यो पनि पढेर आऊ। हामी त सम्झिन्छ डिएम त निकै पढेर पो आउँछ होला, केही नबुझ्ने डिएमहरू आउँदो रहेछ। हामी पोलिटिकल साइन्सको स्टुडेन्ट हो, हामीले पनि पोस्ट ग्रेजुएट गरेको हो नि, हामी पनि पढेको, उसले मात्रै पढेको, उसले मात्रै धम्क्याउँदा धम्किने चाहिँ होइन। अब सब शिक्षित त सबैजना पढेको छ, सबैजनाले पढेको छ, सबैजना शिक्षित छ, कति बेला बोल्नुपर्ने कति बेला धर्ना गर्नु सबैलाई याद छ। र यो धर्ना गर्नु यो प्रोटेस्ट गर्नु पनि कन्स्टिट्युसनले दिएकै अधिकार हो, यसमा डराउनु पर्दैन। संविधानले अधिकार दिएको अधिकार हो, पिसफुल प्रोटेस्ट गर्नु पाइन्छ, धर्ना गर्नु पाइन्छ, सबै गर्नु पाइन्छ, यसमा डराउने कामै छैन। र यो कारणले गर्दाखेरि जबसम्म हामीलाई न्यायसङ्गत जस्टिस हुँदैन तबसम्म हामी धर्ना सुरु गर्यो। धान पनि पाक्दैछ, कोदो पनि पाक्दैछ, मर्स्याम सर्स्याम सब पाक्दैछ, यहीँ ढुकुटी लगाएर बसेर कुटेर खाने हो अब। यो कारणले गर्दाखेरि अब हामीलाई यसको जवाब डिएमबाट हामी चाहँदैनौँ, यसको जवाब डिएमबाट। यसमा स्टेट गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ र हामीलाई एउटा उचित हामीलाई आन्सर दियो, हामीलाई एस्योरेन्स दियो मात्रै पनि यो धर्ना हुन्छ। अबदेखि यो उता धर्ना, यो धर्नाले यो डिएमको इस्युदेखि माथि पक्रिसकेछ। अब डिएमले कुनै के डिएमसँग बोलाएन जान्दैन, हामीहरू डिएमले बोलायो भने त्यही भन्नु छ या पब्लिकले आएर भन्नुपर्छ, जे भन्नु छ पब्लिकले आएर भन्न, त्यो चेम्बरमा हुँदैन। चेम्बरमा त उयो पनि बिरालो पनि बाघ भइहाल्छ, अब यहाँ आएर भन्नु पर्यो। र यो कारणले गर्दाखेरि जुन चाहिँ एज अ इन्डिजिनियस पिपल, एज अ इन्डिजिनियस पिपल माथि जुन चाहिँ अवहेलना भएको छ त्यसको हामी घोर विरोध गर्छौँ। र यसमा झट्टै भन्दा झट्टै स्टेट गभर्मेन्टले इन्टरभेन गरेर यसको एउटा सल्युसन निकाले मात्रै यहाँबाट धर्ना उठ्छ। र अति लिलोङ गोन्सदम आज मान्नु डिसिप्लिन नङका बाम्नु काइसा ठोङसा ठिपन गाड नङ काइन लितो नि गोन्सदम लितो नि दुध दुधुसा क्यौँ थितो नि क्यौँसा ठिपन गाड नङपोङ थितो नि उरे गुन्नु काम थ्युम प्लङका बाम्नु सुरङसा हामी धर्ना हुन्छ भो गोन्दुम अघि कै तार्स्यो कातका कै अभि डिएम अफिसा थ्याम्पोङका दिन्थ्यो नि सुमानु दिन्थ्यो नि कैसा रेन दवा रेन्नु लितो नि अलाउनु फिल गयो सुराउनु गयो अभि धर्ना बाम्सिबु सु बाम्सिबु सीता सुङते कैसा किङ चुम दार्मित याङ्ने अनरेबल सिएम नु गाइदुम अझक सुदमुख लाउनु उते सुङते गाई अभि बाम्सिबु। र विशेष गरे जुन लेप्चा समुदायमाथि जुन चाहिँ इन्डिजिनियस पिपल लेप्चा समुदायमाथि जुन प्रकारले जिल्ला शासकले विगतको दिनमा
25 तारिक अक्टूबर दिउँसो 12 बजे एज एडमिनिस्ट्रेटरलाई बोलाएर उसको रूममा लगेर जुन प्रकारले ह्युमिलिएट गर्ने कुरा गर्यो, जुन प्रकारले इन्सल्ट गर्ने कुरा गर्यो, त्यसको हामी सम्पूर्ण लेप्चा समुदाय साथसाथमा पहाड यो पहाडले उसको हामी यो कुरालाई घोर निन्दा गर्छौँ, घोर विरोध गर्छौँ। गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? त्यसरी नै एज अ जिल्ला शासक, एज अ डिएम, तपाईँ हामीले सबैले जानेको कुरो हो, डिएम एज अ गभर्मेन्ट इम्प्लोइ, डिएम एज अ गभर्मेन्ट सर्भेन्ट, उहाँलाई पब्लिकको लागि यहाँ राखेको हो र उहाँ पब्लिक सर्भेन्ट भएको नाताले पब्लिकलाई नै यसरी धम्काउनु आज जिल्ला यो कालिम्पोङको लागि मात्र होइन, बङ्गालको लागि मात्र होइन, देशको गणतन्त्रमाथि पनि यसले ठुलो असर परेर जान्छ। त्यसै कारणले गर्दा अब उसो हामी यो आजको जुन चाहिँ यो धरनालाई, जुन चाहिँ यो प्रोटेस्टलाई हामी धरनामा परिणत गर्छौँ र जबसम्म यसलाई स्टेट गभर्मेन्टले इन्टरभेन गर्दैन र आउने दिनमा स्टेट गभर्मेन्टले हामीलाई एउटा एस्युरेन्स दिँदैन कि लेप्चा डेभलपमेन्ट बोर्डमाथि कुनै एडमिनिस्ट्रेटिभ अथवा कुनै ब्युरोक्रेट्सले हस्तक्षेप गर्नु पाउँदैन अथवा गरिँदैन भने जुन चाहिँ हामीलाई एस्युरेन्स दिन्छ, तब मात्रै हाम्रो यो धरना उठ्नेछ। मैले भनिहालेँ, ऊ एउटा पब्लिक सर्भेन्ट हो र उसले पब्लिकलाई धम्काउने, पब्लिकलाई सिकाउने उसको अधिकार छैन। एज अ इन्डियन सिटिजन हामी एउटा कन्स्टिट्युसनभित्र बाँचेको छौँ, एउटा संविधानभित्र बाँचेको छौँ। जो संविधानले प्राइम मिनिस्टर अफ इन्डियालाई पनि लागू हुन्छ भने निम्न जाति र निम्न वर्गलाई पनि त्यही कन्स्टिट्युसनले छुएको छ। आज अधिकार भन्ने कुरो ठुल्ठुलो पोर्टफोलियोमा बस्ने ब्युरोक्रेट्सको लागि मात्रै संविधान बनाएको होइन, कन्स्टिट्युसनको प्रोटेक्सन निम्न वर्गको लागि बनाएको। एज अ डेमोक्रेटिक कन्ट्रीमा सबसे बेसी अवहेलना माइनोरिटी अथवा माइनोरिटीलाई हुन्छ भनेर डेमोक्रेसीले सबसे बेसी अधिकार सानो माइनोरिटीलाई प्रोटेक्सन दिने कुरा गरेको हो। तर आज एज अ इन्डिया, एज अ इन्डिजिनियस पिपल, एज अ डिएम उहाँले जुन चाहिँ हामीमाथि अवहेलना गरेको छ, लेप्चा जातिलाई जुन चाहिँ अभद्र अथवा अवहेलना इन्सल्ट ह्युमिलेट गरेको छ, यसको हामी न्याय चाहन्छौँ। उसले दार्जिलिङ डिस्ट्रिक्ट हो अथवा कालिम्पोङ डिस्ट्रिक्टमा आएर जनतालाई धम्क्याउने, जनतालाई होच्याउने, जनतालाई इन्सल्ट गर्ने उसलाई कुनै संविधानले अधिकार दिएको छैन। उसले पनि एज अ अफिसर पास आउट पिरियड अथवा जहिले कसम पिरियड खान्छ उसले पब्लिकको सर्भेन्ट हो, म एज अ पब्लिक सर्भेन्ट हेल्प सर्भ द पिपल भनेर उसले शपथ लिएको हुन्छ। त्यही शपथअनुसार उसले काम गरेको हुनुपर्छ, त्यही शपथअनुसार उसको डिटर्मिनेसन हुनुपर्छ। र आज एज अ एडमिनिस्ट्रेटर हामी जुन प्रकारले लेप्चा जातिलाई ह्युमिलेट गरेको छ, जसरी मायाले लेप्चा डेभलपमेन्ट बोर्डमाथि हस्तक्षेप गर्ने काम गरेको छ, यसको हामी घोर विरोध गर्छौँ। लेप्चा जातिले 2006 सालदेखि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कल्चरलाई जगेडा गर्नको लागि आफ्नो बलबुत्तामा नसक्दा सरकारसँग धेरै वाद विवाद गरेर अनि सरकारसँग कानुनी तौरमा सरकारसँग वाद विवाद गरेर वेस्ट बङ्गाल मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड हस्तगत गर्न सक्यौँ र सुचारु रूपले सञ्चालन गर्दै यो जातिले आफ्नो कल्चर आफ्नो बचाइरहेको थियो, आफ्नो संस्कार संस्कृति बचाउँदै गइरहेको थियो र यो
जातिको यो बोर्डले वेस्ट बङ्गाल माइलङ लेप्चा डेभलपमेन्ट बोर्ड अन्तर्गत जति पनि लेप्चा जाति यो लेप्चा जातिहरूले भित्र लेप्चा जातिहरूको संस्कार संस्कृति कल्चर अनि डेभलपमेन्ट यो जति पनि हुन गइरहेको छ र सुचारु रूपले गरिरहेको थियो आज हेर्नुहोस् कुना कुना भेकतिर पनि यो आफ्नो डेभलपमेन्टको प्रोजेक्टहरू धेरै छर्न सकेको छौँ गर्न सकेको छौँ अनि आफ्नो कल्चरलाई बचाउने आफ्नो भाषालाई बचाउने काम सुचारु रूपले गर्दै आइरहेको थियो र विगत 25 अक्टोबरको दिन यसै कालिम्पोङ जिल्ला अन्तर्गतका हाम्रा डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हाम्रा माइल्याङ डेभलपमेन्ट बोर्डका एडमिनिस्ट्रेटर कर्मचारी भनौँ भाइ रुमदेन लेप्चालाई अफिसमा उहाँको अफिसमा बोलाएर धेरै हम्की धम्की गर्ने अनि अपशब्द गर्ने उहाँले जुन एउटा व्यवहार देखाउनु भयो उहाँ जस्तो एउटा उच्चासीन पदमा आसीन हुनुभएका एउटा प्रशासक जिल्ला प्रशासक महोदयले जिल्ला यो जिल्लाभित्र रहेको सम्पूर्ण जातिलाई उहाँलाई कानुनी सुरक्षा प्रदान गर्नुको साटो आज यसरी उहाँले एक एकजनालाई यसरी एकजनालाई बोलाएर कोठामा थुनेर उहाँको चेम्बरमा थुनेर मने तर्साउने अनि धम्की दिने काम यो अति निन्दनीय हो र यसले गर्दा यसको हामी प्रतिवाद जनाउँछौँ र यो आज रेन रुमदेन लेप्चाको स्वाभिमानमाथिको बेजेती नभएर यो सम्पूर्ण लेप्चा जाति अनि सम्पूर्ण सेजमको बेजेती हो स्वाभिमानमाथि बेजेती हो र यो अन्याय हो यो अत्याचार हो यो यसलाई हामी सहने छैनौँ सहँदैनौँ र यसमा यो जुन चाहिँ घडीमा आज सम्पूर्ण लेप्चा जाति सेजम सम्पूर्ण लेप्चा परिवार कुनै धर्मले साक्षीमना नराखेर कुनै पोलिटिक्सले साक्षीमना नराखेर लेप्चा जातिमाथि परेको हामीमाथि परेको यो घडीमा सबैजना यसको प्रतिवादमा ओर्लिनुपर्छ भन्ने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ र यो कुरो हामी सहँदैनौँ यो निन्दनीय कुरा हो र यसमा जति पनि हाम्रा यहाँनिर आज यहाँनिर धर्नामा उपस्थित छन् सबैले यसलाई हामी घनघोर विरोध जनाउनुपर्छ अनि यो जहिलेसम्म हाम्रो उचित हामीमाथि उचित न्याय हुँदैन अनि यो हाम्रो जुन चाहिँ डेभलपमेन्ट बोर्डमाथि जुन प्रकारले हामी यो काम गरेर हामीले आफ्नो जातिको उत्थान गरिरहेको छौँ अनि आफ्नो कल्चरलाई बचाउने काम गरिरहेको छौँ यसरी सरासर एउटा जिल्ला प्रशासक मले हस्तक्षेप गर्नु यो पनि एकदमै निन्दनीय कुरा हो यसको हामी घनघोर विरोध प्रतिवाद जनाउँछौँ यसकै निम्ति आज हामी यहाँ यसरी भेला भएको छौँ र यो जहिलेसम्म जबसम्म हामीलाई हामी एउटा उचित हामीमाथि न्याय हुँदैन तबसम्म यो जारी रहनेछ भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।